What's up people, welcome back to my YouTube channel and you are watching SOUGAT vlogs. आजको भिडियोमा चाहिँ मैले चाहिँ एउटा फोन लिएको छु किन भन्दाखेरि अस्ति दिनको भ्लग 13 डेज भइसकेको थियो भिडियो अपलोड नगरेको चाहिँ। अनि किन भन्दाखेरि मेरो मोबाइल चाहिँ बिग्रेको थियो नि त बाइकबाट झरेर। सो त्यही भएर चाहिँ नयाँ मोबाइल लिनु जरुरी नै थियो। त्यसै कारणले गर्दामा चाहिँ आज मैले एउटा मोबाइल लिएको छु अनि त्यसको अनबक्सिङ भिडियो मैले बनाइरहेको छु। अनि कति के हो कसरी लिए म सबै तपाईहरुलाई यो भिडियोमा बताउने छु। अन्तसम्म भिडियो हेर्नु होला अनि भिडियो हेरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि अब चाहिँ फर्दर चाहिँ राम्रो कन्टेन्टहरु राम्रो भिडियो मोटो भ्लगिङ हेर्नको लागि चाहिँ तपाईहरुले सपोर्ट गर्नुहोस्। सो फोन चाहिँ यो छ अनि Redmi Note 10s। यो चाहिँ मैले किन लिएको भन्दाखेरि मैले खासमा चाहिँ 10 Pro Max लिने वाला थिएँ, तर 10 Pro Max चाहिँ मार्केटमै नभएकोले गर्दामा अनि प्लस फेरि अनलाइनमा पनि नभएको कारणले गर्दामा चाहिँ मैले यो Redmi Note 10s लिएँ। अनि Redmi मैले किन लिएँ भन्दाखेरि Redmi मैले अहिलेसम्म योसँग 3टा हुन्छ चलाएको अनि मलाई चाहिँ Redmi को कतिवटा फिचर्सहरु मन पर्छ, त्यही कारणले गर्दा मैले Redmi लिएको हो। सो तपाईहरुलाई म यसको अनबक्सिङ गराउँदै छु। अनि एक्चुअलमा चाहिँ मैले यो हिजो नै खोलेको हो, खोल्नु चाहिँ, तर आज तपाईहरुलाई अनबक्सिङ पनि देखाउँदै छु। तपाईहरुलाई म यसको फुल उयो पनि देखाउने छु। फोन चाहिँ यो रहेको छ, तपाईहरुले देखिहाल्नु भयो। अनि यसको डिटेल्स चाहिँ कस्तो छ भन्दाखेरि अनि यसको ब्याट्री ब्याकअप चाहिँ रहेको छ 4000 mAh है। अनि ब्याट्री ब्याकअप एकदमै राम्रो छ, तर यसको 11x भन्दा चाहिँ अलिक नै उयो छ, 10 Pro Max भन्दा अलिक कम्ती छ किनभने 10 Pro Max को चाहिँ 6000 mAh ब्याट्री छ। सो त्यो छ। अनि म तपाईहरुलाई अनबक्सिङ सेट चाहिँ यो हो। क्यामेरा चाहिँ स्क्वाड क्यामेरा छ अनि फ्रन्ट है, अनि फिंगरप्रिन्ट चाहिँ यसको साइडमा छ। सो यसमा के रहेछ म तपाईहरुलाई देखाउँदै छु। अनि यसमा चाहिँ तपाईको यो पेन छ जसले चाहिँ के भन्छ सिम कार्ड अनि उयो गर्नुपर्छ। अनि यो भित्र एउटा ट्रान्सपेरेन्ट कभर रहेको छ, फ्रीमा ट्रान्सपेरेन्ट कभर छ। अनि USB केबल छ एउटा, अनि यसमा एउटा USB केबल अनि प्लस चार्जर रहेको छ। अनि चार्जर चाहिँ कति भोल्टको छ भन्दाखेरि चाहिँ आई थिंक 33 यहाँनिर छ छनु चाहिँ। सो यहाँनिर चाहिँ यसको सबै डिटेल्स। सो तपाईहरुले देखिहाल्नु भयो, फोन चाहिँ यही हो, सेट चाहिँ यही हो। तपाईहरुलाई यसको अबको भिडियोमा चाहिँ म तपाईहरुलाई रिभ्यू पनि दिदैछु। सो एकदमै दामी छ सेट, एकदम स्लिम है। तपाईहरु ओपन पनि गरेर देखाइदिहाल्छु, एकदम फास्ट सबै कुरो चल्नु गर्नुमा। अनि यसको र्याम चाहिँ 6GB र्याम हो अनि इन्टरनल चाहिँ यसको 128GB छ। सो एकदमै राम्रो छ। अनि यसबाट चाहिँ यसमा प्लस फेरि क्यामेराको फिचर्सहरु पनि अलिक राम्रो लाग्यो, जुमिङ भयो यो सबै कुरोहरुमा। अनि फोटोज पनि ठिकैको छ, यतिको त्यस्तो खास त हैन तर ठिकै छ। सो यो चाहिँ रह्यो सेट, यो चाहिँ रह्यो मेरो नयाँ सेट। अनि मैले चाहिँ यो चाहिँ लिएको चाहिँ हो द डिजिटल प्यालेसबाट, जो चाहिँ भेनस मोडको त्यहाँनिर अपोजिटमा छ, त्यहाँबाट लिएको सेट हो। अनि तपाईहरुले पनि त्यहाँबाट लिनु सक्नुहुन्छ, एकदमै राम्रो डिस्काउन्टमा तपाईहरुले त्यहाँबाट पाउनुहुन्छ। प्लस फेरि मैले चाहिँ तपाईहरुलाई अर्को कुरा के भन्नु पर्यो भने मैले यो सेट चाहिँ लिएको हो 16499 बाट लिएको। अनि त्यसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि फाइनान्स गरेर लिएको हो। सो तपाईहरुले त्यहाँबाट इजिली फाइनान्स पनि गर्न सक्नुहुनेछ। अनि इभन त्यहाँनिर तपाईले Redmi को मात्रै नभएर Realme, Oppo, Vivo, Samsung अनि आइफोन पनि तपाईहरुले त्यहाँबाट लिन सक्नुहुनेछ त्यो स्टोरबाट। सो एकदमै राम्रो लाग्यो मलाई, यसमा मैले डिस्काउन्टहरु पनि पाएँ। सो यो सबै डिटेल्सको लागि तपाईहरु आफै गएर त्यहाँनिर इन्क्वायरी गर्न सक्नुहुनेछ। सो आजको अनबक्सिङ भिडियो यति नै थियो, तपाईहरुले अन्तसम्म हेरिदिनु भयो, थ्यांक यू। अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि अलमोस्ट हामी 1K पुग्न लागेका छौं अनि चाँडै तपाईहरुको सपोर्टले 1K हामी पुग्ने छौं। अनि अब चाहिँ मोटो भ्लगिङ, फुल मोटो भ्लगिङ तपाईहरुले हेर्न पाउनुहुनेछ। सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। बाइ बाइ, सी यू नेक्स्ट भ्लग।